राम्रो आएन भनिरहेको छन्। त्यही मैले भने अब त्यो ह्रस्व दीर्घ मात्रै हेरेर राम्रो नराम्रो भन्न थालियो भने त एउटा कुरा भयो होइन। त्यसैले गर्दा संसारकै उत्कृष्ट अर्थविज्ञ मध्ये एकजना अर्थविज्ञले नेतृत्व गरेको यो बजेट यो बुद्धको भाषा बुद्धले बुझ्छन् होइन, बुद्धको भाषा बुद्धले बुझ्दैन। त्यसैले सर्पको खुट्टा सर्पले देख्छ। त्यसैले अर्थको कुरा अर्थ बुझेको मान्छेले बुझ्छ, अर्थ नबर्थको मान्छेले बुझ्दैन। त्यसैले एकचोटि उहाँहरूले त्यो रिपोर्ट चुनावमा बाले बिरामीको त्यो रिपोर्ट हेरेको जस्तो सर्वै करङ मात्रै देखिन्छ त भन्नुहुन्थ्यो उहाँको बुवाले। त्यसै गरी फेरि अहिले पनि उहाँहरूले यो अर्थ नबर्थको अर्थ लाउनु भयो भने चाहिँ यो स्वाभाविक सुनिँदैन। एकचोटि लगेर डाक्टरको भाषा डाक्टरलाई नै देखाउनु भयो भने चाहिँ उहाँहरूले यसको बारेमा अर्थमन्त्रीले चाहिँ विश्व चाहिँ बुझ्नुभयो, नेपाल बुझ्न सक्नु भएन भनेर टिप्पणी गरिराख्नु भएको छ। ठिक छ, उहाँहरूले भन्ने कुरा मैले फेरि पनि भने उहाँहरूले सतै टिप्पणी गर्ने कुरा एउटा हो। यसलाई गहिराइमा गएर एकचोटि उहाँहरूले यो डाक्टरको रिपोर्ट डाक्टरलाई लगेर देखाउनु भयो भने, विज्ञको रिपोर्ट विज्ञसँग छलफल गर्नुभयो भने यसले चाहिँ एउटा नयाँ उत्साह चाहिँ जगाउँछ। विश्वविख्यात अर्थमन्त्रीले खालि कल्पना बढी गर्नुभयो भन्ने प्रतिपक्षको आरोप छ। कल्पना मात्र, यो कार्यान्वयन हुने सम्भावनै छैन भन्नु उहाँले। यो ठुलो बजेट आयो, कार्यान्वयन जानु पूर्व कल्पना नै गर्ने, इमेजिन नै गर्ने एउटा त्यो सोच बनाउने हो। एउटा सोच सहितको एउटा प्रतिबद्धता आएको छ। त्यसैले गर्दाखेरि अहिले अब फेरि यसलाई सडकको ढङ्गबाट मात्र टिप्पणी नगरौँ, यसको अलिकति गहिरामा गएर। अब यसो भनिदिनुहोस् न, दलितका सन्दर्भमा अधिकार दिने सन्दर्भमा दलितलाई उपेक्षित गरियो भन्दै हुनुहुन्छ, उहाँका सन्दर्भमा कसरी बजेट आइराखेको छ? तपाईँले अहिले सुनिहाल्नुभयो, दलित बच्चाहरूलाई पोषण भत्ता। तपाईँ सन्तुष्ट हुनुहुन्छ? होइन, यसमा त यो हामीले नै बनाएको बजेट हो, हामीले नै दिएको सुझावमा विज्ञ एउटा यसको अर्थविज्ञले बनाएको यो बजेट हो। त्यसैले गर्दाखेरि दलित समुदायको परम्परागत शिक्षा मुद्दाका कुराहरूदेखि, दलित समुदायमा होमस्टे सञ्चालन गरेदेखि, दलित समुदायका पोषणका कुरा, शिक्षा, स्वास्थ्य, यो समग्रता कुरा छ। त्यसमा पनि अझै दलित समुदायलाई त अझै बढी प्राथमिकतामा राखेर आएको छ। धन्यवाद। धन्यवाद। थ्याङ्क यू सो मच। बजेटमा उठेका कुन चाहिँ कार्यान्वयन हुन नसक्ने खालका छन्? एकछिनका लागि आकार नै ठुलो भयो अरे। अब अहिले विश्व बजारमा जुन किसिमको अहिले भनौँ न मध्य पूर्वमा त्यो खालको युद्ध छ, अब विभिन्न खालको समस्या त विश्वमै ठेकिरहेको छ। यो बेलामा चाहिँ अब राज्यले चुनौती सामना गर्छ। कर्मचारीको तलब बढायो तर सङ्ख्या कटौती गर्यो। त्यसो भएका कारणले गर्दाखेरि काम लगाउने र चाहिँ त्यसबाट लिनुपर्ने कर्मचारीबाट अप्टिमम सेवा लिने र राज्यलाई विकास गर्ने, त्यही त छ नि। हेर्नुहोस्, त्यहाँ उल्लेख भएका कृषिसँग सम्बन्धित मल उत्पादनको विषयदेखि लिएर औषधि उत्पादनको कुरादेखि लिएर अब नवप्रवर्धनको सन्दर्भको बजेटिङको कुरादेखि लिएर अब विकास उन्नति समृद्धिका लागि बजेटको विषयदेखि लिएर रोजगारीका अवसर सिर्जना गर्नका लागि बजेट प्रवाह गरेको विषय, यी त नितान्त नयाँ र पुरा हुन सक्ने चिजहरू छन्। र कनेक्टिभिटीको कुरामा हेर्नु, साना बाटाहरू, साना चिजहरूलाई नराखेर राष्ट्रिय गौरवका योजनाहरूमा बजेट विनियोजन भएको छ। यसले त राष्ट्रिय केन्द्रीय सरकारले गर्ने काम त यही हो नि। सङ्घीय सरकारको बजेटमा पहिला के देखिन्थ्यो भने वडा कार्यालय र नगरपालिकाको झझल्को आउँथ्यो, तर यसपालि त साँच्चीकै राज्यको झझल्को आयो नि। यसरी बुझ्नुपर्छ है। हस्, थ्याङ्क यू म्याम। भन्ने बेला सबै अर्थमन्त्रीजीले बुझाइसक्नु भयो नि त। सरकारले ऋण लियो भन्ने पनि कस्तो हुन्छ कि ऋण कस्तो छ भन्दै गर्दाखेरि लिँदै नलिने, हामीले कुनै उत्पादनमूलक क्षेत्रमा लगाउनको लागि त तपाईँले पनि लिनुहुन्छ होला नि त घरमा, होइन? ऋणै नलिने नेपालीहरू कति होला होइन? लिँदै नलिने चाहिँ भन्दा पनि उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गर्नु पऱ्यो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो है त। ऊर्जा क्षेत्रलाई कतिको समेटिएको छ भन्नुहुन्छ? अब तपाईँ त ऊर्जामा विज्ञ पनि हो। यस्तो हो कि हामी सत्तापक्ष हुँदैमा सबै कुरा सही हुनैपर्छ भन्ने पनि होइन। डेफिनेटली सुधार गर्नुपर्ने क्षेत्रहरू छन्, तर समग्रमा चाहिँ हामी धेरै अगाडि जाने लक्ष्यसहित अगाडि आइरहेको छौँ। त्यस अनुसार हामी बजेटहरू बनाइरहेको छौँ, कार्यक्रमहरू नीतिहरू बनाइरहेको छौँ होइन। समग्रमा शुद्ध 100मा 100 नै ठिक छ भन्ने चाहिँ होइन। पहिलेको भन्दा प्रोग्रेसिभ नै छ, पहिलेको भन्दा केही कुरा अगाडि जाने प्रयास गरिरहेको छौँ। त्यो कुरा चाहिँ अब 1 वर्ष हजुरहरूले अब कार्यान्वयन गर्नको लागि पनि वेट चाहिँ गर्नु पऱ्यो। कार्यान्वयन कति गर्न सकिन्छ भन्ने चाहिँ हो। कार्यान्वयन गर्नको लागि हामीले त्यस अनुसार पनि बनाइरहेको छौँ। कार्यान्वयन गर्न सक्ने तरिकाले नै त्यही नै हो। विश्वविख्यात अर्थमन्त्रीले नेपालसँग बजेट ल्याउन सक्नु भएन भन्ने आरोप छ प्रतिपक्षको। होइन, त्यो त प्रतिपक्षले सधैँ नै त्यस्तो भन्नु, त्यस्तो गर्नु पनि हुँदैन कि। हामी सत्तापक्ष हुँदैमा सबै चिज नै सही छ, हाम्रो 100मा 100 नै आउँछ भन्न पनि हुँदैन। प्रतिपक्ष हुँदैमा सबै खराब छ, 100मा 0 नै भन्न पनि हुँदैन। जे हो त्यही हो, विज्ञानको आधारमा होइन। त्यसको आधारमा पहिलेकै कम्पेयर गर्नु नि त। यो 1 वर्ष अगाडिकै बजेट कम्पेयर गर्नु नि त, यो बजेटसँग कम्पेयर गरेर हेर्नु नि त। कति नयाँ कुराहरू आएका छन्, कति इनोभेटिभ कुराहरू आएका छन्, अनि जम्मै क्वाड्रेङ्गल भनेर नयाँ शब्दहरू आएका छन्, सबैलाई समेट्ने कुराहरू आएका छन् होइन। सुदूरपश्चिमदेखि लिएर सुदूरपूर्वसम्मका
कुराहरू आएका छन् होइन। सबै कुराहरू लगभग टुरिज्मदेखि लिएर पर्यटनदेखि लिएर कृषिदेखि लिएर शिक्षादेखि लिएर अनुदानमा पनि हामीले व्यापक रूपमा परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू आएका छन् होइन। यिनलाई चाहिँ अब कति कारण अब तलब वृद्धिको कुराहरू आएको छन्। अब तपाईँले पनि आफ्नो अहिलेसम्म सरकारी कर्मचारीहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले चाहिँ त्यसै तलब मात्रै थाप्ने हो नि त। अब उहाँले पर्फर्मेन्सको आधारमा पनि अझै बढ्न सक्छ भन्ने कुरा आयो नि त। भनेपछि तपाईँले राम्रो काम गर्नुभएको छ भने अझै तपाईँको तलब वृद्धि हुने, तर राम्रो काम गर्नु भएको छैन भने चाहिँ नबढ्ने भयो भने चाहिँ यो पनि त प्रोग्रेसिभ कुरा भयो नि त होइन र। त्यही भएर ट्याक्सेसन सिस्टमबाट पनि तपाईँले हेर्नुभयो भने 21 खर्बको बजेटमा तपाईँलाई सबभन्दा राम्रो लागेको कुरा चाहिँ कुन भन्नुहोस् त? कुन मन्त्रालयको शीर्षकको चाहिँ सबभन्दा राम्रो बजेट हो? यस्तो छ, तलब वृद्धिको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूको के छ भन्दै गर्दाखेरि तलकोलाई पनि हामीले उठाइरहेको छौँ, माथिकोलाई पनि हामीले के गरेर अलिकति त कम गरेर छौँ होइन। बिचको ब्राकेट्सहरू चाहिँ हामीले अलिकति ठुलो बनाउन खोजिरहेको छौँ। यो मध्यम वर्गीयलाई चाहिँ हामीले अझै माथि उठाउन खोजिरहेको छौँ ताकि हाम्रो ट्याक्स ब्राकेटहरू चाहिँ हजुर कुन शीर्षकको बजेट चाहिँ सबैभन्दा बढी पृथक छ, विगतको क्रमभङ्गता छ? पहिले सुरु चाहिँ मलाई सबैभन्दा राम्रो लागेको चाहिँ अहिले भर्खरै हामीले एकदमै कायापलट गर्नुपर्ने चाहिँ जनता परिवर्तन भयो, हामी पनि परिवर्तन भयो, पार्लियामेन्ट पनि परिवर्तन भयो, तर ब्युरोक्रेसी परिवर्तन भइरहेको थिएन नि त। ब्युरोक्रेसीलाई पनि हामीले त पुस गर्नुपर्ने छ नि त। यो एउटा ब्युरोक्रेसीको पार्ट चाहिँ हामीले अझै एक्सटेन्सिभली नलैकिन चाहिँ हामीले काम गर्न सक्दैन, किनकि ड्राइभरहरू त उहाँ नै हो नि त। त्यही भएर उहाँहरूले चाहिँ प्रमोट गर्नुपर्छ, त्यही भएर तलब वृद्धि लगायत कुरा मलाई त्यो चाहिँ एउटा स्पेसल लाग्यो। रोजगारी उत्पादनको लागि रोजगारी उत्पादन तपाईँले धेरै भनेको, उद्योग धन्दा चलाउँछु भनेको, रोजगारीको लागि के ल्याउनु भयो? अब यस्तो छ, रोजगारीको लागि बढी भयो, योले कार्यान्वयन गर्न सकस छ, हेर्दा सुन्दा वाउ छ कसले भने? यो प्रतिपक्षका नेताहरूले। ए होइन, यस्तो समग्रमा एकदमै राम्रो छ होइन। अब जस्तो हामीले पर्यटन क्षेत्रमा लगानी गर्नै पर्छ। जस्तो अब रिमोट एरियामा चाहिँ तपाईँको चाहिँ समयमा चाहिँ होइन हेलिकप्टरहरू नपाएर कति डेलिभरी हुने महिलाहरू मृत्यु भएको छ होइन। त्यस्तोहरूलाई पनि व्यवस्था गरेको छ अहिले, पहिला त्यस्तो थिएन। टुरिज्म एरियाहरूलाई चाहिँ विकास गर्ने भनेर बजेट छुट्याइएको छ। त्यस्तै के अरे सामाजिक सुरक्षा भत्ताहरूलाई पनि बढाइएको छ। तर म के भन्छु भने यो चाहिँ 13वटा मन्त्रालयले बाँड्छ के, अनि फेरि स्थानीयले पनि बाँड्छ, प्रोभिन्सले पनि बाँड्छ, सङ्घीयले पनि। यसलाई व्यवस्थित गरेर चाहिँ एकत्रित गरेर चाहिँ गऱ्यो भने अनि त्यसमा चाहिँ स्थानीयले के गर्ने होइन, प्रमाणीकरण गर्ने, किनभने स्थानीयसँग चाहिँ जनतासँग जोडिएको हुन्छ। अनि त्यो चाहिँ एकत्रित भन्छ नि, त्यो चाहिँ एकद्वार प्रणाली गऱ्यो भने पारदर्शी हुन्छ। अनि जस्तो उनीहरूलाई चाहिँ ब्याङ्कबाट पठाइदिने डिजिटल के अरे यो के अरे मोबाइल ब्याङ्क ट्रान्सफर गरिदियो भने अनि त्यसको पनि त्यही किसिमको चाहिँ तपाईँको चाहिँ स्टाफहरू चाहिँ खडाउनु पर्यो नि, कर्मचारीहरू। अनि अब कर्मचारीमा बढी गयो भन्ने कुरा होइन कि। अब जस्तो तपाईँको करारमा भएका राजनैतिक नियुक्तिहरू जम्मै हटाइदिएको छ भनेपछि लोकसेवा गरेर भिडेर आउनेहरूको लागि त राम्रो व्यवस्था गर्नु पर्यो। काम गर्ने मान्छेलाई डबल पनि काम गरिरहेछन्, उनीहरूलाई तलब 10% बढाउनु भनेको 3-4 वर्ष नबढाएर अहिले बढाउनु भनेको ठिकै त हो नि। सुरु दिनदेखि मैले एउटा सोधिहालेँ, सुरु दिनदेखि अर्थ मन्त्रालय धाइरहनु भएको थियो, सरकारका विभिन्न मन्त्रीहरूलाई भेटिरहनु भएको थियो, बिरिङ खोलाको पुल तपाईँको समस्याको पटक पटक उजागर गरिरहनु भएको थियो। के छ यो बजेटले सम्बोधन गरेन? एकै बेलामा गरेको लागि कन्टिन्यू भनेर भन्नुभयो। मैले सामान्य प्रधानमन्त्रीसँग पनि प्रश्न राखेको थिएँ। मैले चाहिँ एकीकृत बस्ती के अरे पूर्वाधार विकासको कुराहरू मैले लगाएको थिएँ। त्यो बजेट मेरो परेन भन्ने, स्मार्ट सिटीको मेरो क्षेत्रमा परेन भनेको थिएँ। तर पुरानो बजेट चाहिँ तपाईँको कन्टिन्यू भएको छ भन्नुभयो। पुरानो बजेटहरू जुन पहिला सुरुवात गरिरहेको थियो नि, त्यो बजेट चाहिँ कन्टिन्यू छ, निरन्तर छ भन्नुभयो। अहिले मैले प्रश्न चाहिँ गरेको थिएँ उहाँलाई। यो स्रोत जुटाउनु त गाह्रो होला नि त। अब यो म यति लगानी त गरियो, तर स्रोत 21 खर्ब खर्च होला 1%। किन हुँदैन? अब जस्तो टुरिज्म एरियाहरूलाई चाहिँ विकास गर्ने भने छ। अब तपाईँको अब टेक्नोलोजीलाई चाहिँ अलिकति गरेपछि नै पारदर्शी हुन्छ, सुशासन कायम हुन्छ, हो कि होइन? अनि त्यसको लागि त खर्च लागिहाल्छ। अब पहिला त्यो नभएको कुराहरू इस्टाब्लिस गर्नलाई त टाइम लागिहाल्छ नि। अर्को कुरा इन्भेस्ट गरिसकेपछि तर लगानी गर्दाखेरि के हेर्नुपर्छ भने हामीले त्यसबाट चाहिँ राजस्व कति ल्याउँछौँ। जस्तो मैले अघि पनि भनेको छु, कोशी प्रदेशले 15% चाहिँ हामीले जिडिपी ल्याउँदो रहेछौँ भनेपछि सबैभन्दा सेकेन्डमा। अब जस्तो बागमती चाहिँ ल्याउने नै भयो काठमाडौँ होइन, सबै सेन्ट्रलाइज छ यहाँ। बागमतीको 36% समथिङ छ होइन। तर हाम्रो कोशी प्रदेशले चाहिँ 15% भनेको अरूभन्दा हाइएस्ट जिडिपी हो र उत्पादनमा पनि हामीले हाइएस्ट ल्याएको रहेछौँ। तर हामीलाई चाहिँ लगानी गर्दाखेरि चाहिँ 49% छ क्या, अरूलाई चाहिँ 50%, 60%, 70%सम्म छ।
र जहाँ चाहिँ उत्पादन गरेछ उत्पादनको आधारमा जिडिपीको आधारमा त्यो क्षेत्रलाई लगानी गरेर ऊ राम्रो गर्नुपर्छ भन्न चाहन्छु। हस् मानिज्यू, धेरै धेरै धन्यवाद। आगामी आर्थिक वर्षको लागि बजेट वाचन भएको छ। जेएनजीको आन्दोलन पश्चात यो परिवर्तनको लडाइँ पश्चात भएको निर्वाचन पश्चात बनेको लगभग 2 तिहाईको सरकारको तर्फबाट यो जुन प्रस्तावित बजेट जुन आएको छ यसले तीनवटा जेनरली हरेक डकुमेन्टको इन्टेन्सन एउटा इन्टेन्ट अफ डकुमेन्ट भन्छ होइन, हरेक बजेटको एउटा आशय हुन्छ। र मैले अर्थमन्त्रीज्यूलाई सोधेको थिएँ कि यस बजेटको मुख्य आशयहरू के हो भन्दाखेरि उहाँले इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट भनेर तीनवटा कुरामा, इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट, सुशासनमा बिग हिट, यो तीनवटा कुरा। जस्तै सुशासनलाई धेरैवटा पक्षले यसलाई चाहिँ फेसलेस, कन्ट्याक्टलेस, मान्छे डिजिटली घरबाटै कारोबार गर्न पाइयोस् र व्यक्तिगत रूपमा भेटघाट नहुँदाखेरि धेरैवटा करप्सन रिलेटेड एक्टिभिटिजहरू कन्ट्रोल गर्न सकिन्छ। भ्रष्टाचार सम्बन्धी हुने धेरै गतिविधिहरू नियन्त्रण गर्न सकिन्छ यदि धेरै कुरा डिजिटली गरियो भने, त्यो एउटा कुरा। मधेसलाई, कर्णालीलाई, सुदूरपश्चिमलाई यो बजेटले निकै नै प्राथमिकतामा राखेको, पुललाई, झुलुङ्गे पुललाई निकै नै प्राथमिकतामा राखेको, सडकलाई, त्यसरी नै उद्यमीहरूलाई, त्यसमा पनि सूचना प्रविधिको क्षेत्रलाई, वैदेशिक लगानीलाई र नेपालीहरू जुन विदेशमा रहेर विभिन्न क्षेत्रमा लागिरहनु भएको छ उहाँहरूलाई विशेष प्राथमिकतामा राखेको देखिन्छ। दलितलाई, दलित बालबालिकालाई खाजादेखि लिएर भत्ता धेरैवटा कुरामा सुविधाको परिकल्पना गरेको छ। यसैले गर्दाखेरि एकजना प्रतिनिधि सभा सदस्य, एकजना जनप्रतिनिधिको रूपमा हामी उत्साहित छौँ, हामी हर्षित छौँ। बजेट पश्चात केही क्षण पार्टी सभापति लगायतसँग कुरा गर्ने मौका पाएको छु, प्रधानमन्त्रीज्यू लगायत। सामान्य प्रधानमन्त्रीज्यू पनि उत्साहित हुनुहुन्छ, पार्टी सभापतिज्यू पनि उत्साहित हुनुहुन्छ र यो बजेट बारेमा केही छोटो समय पश्चात नै अर्थमन्त्रीज्यू पनि आफू तपाईँहरूमाझ उपस्थित हुनेछ, आफ्नो धारणा उहाँले राख्नुहुन्छ। धन्यवाद। बजेट अलिक महत्त्वकाङ्क्षी भयो, कार्यान्वयनको लागि अलिक जटिलता हुन्छ भन्ने कुरा पनि आइरहेको छ नि मान्यज्यू। अलिक महत्त्वकाङ्क्षी बनाएकै हो होइन, तपाईँले जहिले पनि हामीहरू यथास्थितिमा, जहिले पनि हामी एउटा रिटेन्सन ओरिएन्टेड, अर्को ग्रोथ ओरिएन्टेड भन्छ। हामी अगाडि बढ्नलाई, ग्रोथ सहित अगाडि बढ्नलाई एउटा महत्त्वकाङ्क्षी कुरा थाल्ने, आँट्ने कि होइन चलायमान भइरहेको, सधैँ चलिरहेकोस् भन्ने मात्र गर्ने। महत्त्वकाङ्क्षी भन्ने तपाईँले जुन कुरा भन्नुभयो त्यो कुरामा मेरो सहमति छ। महत्त्वकाङ्क्षी बनाएकै हो, किनकि सधैँ सम्झौता गरेर चलायमान बजेट कतिसम्म रहन्छ। कुनै न कुनै दिन त यस्तो दोहोरो तेह्रो हाइजम लमजम गर्नु त पर्छ नि त्यसले, त्यो चाहिँ कहिले गर्ने त। त्यसैले गर्दा स्रोत चुनौतीपूर्ण छ। चरणमुखी देखियो। चित्रणमुखी त कहाँ देखिएको छ? स्रोतको बारेमा चुनौती, मेन चुनौती त उहाँले भन्नुभएको स्रोत नै हो नि, कार्यान्वयन भन्दा पनि स्रोत नै हो। तर स्रोतमा तपाईँको अब हाम्रो एक किसिमको परिकल्पना छ कि आर्थिक वृद्धि दर छ, आर्थिक वृद्धि भएपछि आम्दानीहरू, अर्थतन्त्र चलायमान, कर्मचारी तन्त्रको 21 अर्ब 34 करोड रुपियाँ अहिले हाम्रो बजेट आयो। 2124 अरब 34 करोड भनेको 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ आयो। अब यसमध्ये अब यो बजेट त आयो, बजेट चाहिँ अब कहाँबाट कति उठाउने भन्दा 1405 अर्ब करिब करिब राजस्वबाट उठाउने भनेर अहिले आयो भने 1405 अर्ब 31 करोड आयो भने वैदेशिक अनुदान 61 अर्ब 74 करोड ल्याउँछु भन्ने अहिले अर्थमन्त्रीको दाबी छ भने 657 अर्ब 29 करोड पैसा पुग्दैन। त्यो सामान्य रकम होइन। बजेट ल्याउनु ठुलो कुरा होइन, बजेट त अहिले 50 खर्बको पनि ल्याउन सकिन्छ। भने हाम्रो
कति रकम पुग्दैन भने 657 अर्ब 29 करोड रुपियाँ पुग्दैन। त्यसमध्ये 247 अर्ब 28 करोड विदेशबाट ऋण ल्याउँछु भनेको छ सरकारले भने 410 अर्ब के भनेको छ आन्तरिक ऋण भनेको नेपालभित्रबाट म ऋण उठाउँछु भनिरहेछ भने यो बजेट यहाँभन्दा अगाडि पनि 18 खरबको 17 खरब 19 खरबसम्म आयो तर कार्यान्वयन गर्दाखेरि 13 खरबमा झरेको इतिहास छ। त्यो भएर 21 खरबको यो 657 अर्ब 29 करोड रुपियाँ चाहिँ यो पैसा चाहिँ कहाँबाट ल्याउने सबभन्दा त्यो विषयवस्तु उठ्छ र रह्यो अब बजेटमा कर्णाली। अब कर्णालीको रातो किताब आउन बाँकी छ तर अहिले बजेटमा केपिओडीको सरकारभन्दा पनि कम बजेट आयो। घटालाई उपेक्षा गरेर जस्तो उदाहरणका लागि हामीले भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयको कति छ बजेट आज अर्थमन्त्रीले पेश गरेको ल हेर्नुहोस् है यो कुनै आरोपको कुरा होइन यथार्थको कुरा हो। 286 अर्ब रुपियाँ अहिले केमा छुटाइएको छ भौतिक पूर्वाधार तथा शहरी विकास दुईटा मन्त्रालयहरूको यताउति गरेर गर्दा 286 अर्ब छुटाउँदा कर्णाली प्रदेशमा जम्मा 4 अर्ब रुपियाँ छ। 1 अर्ब नाङ्मोदेखि गमगढीसम्मको कालेपत्रका लागि होइन जबकि 91 करोड अलरेडी हामीले अघि लगिसकेका बजेट हो योभन्दा अगाडि सरकार बन्नभन्दा अगाडि भने बाँकी रहेको 3 अर्ब रुपियाँ तपाईँ कर्णाली करिडोर लगायत अन्य ठाउँमा गरेर गर्दा जम्मा अहिलेसम्म आर्थिक रूपमा अब 4 अर्ब आएको छ। र अर्को एउटा कुरा अचम्मको कुरा कर्णालीलाई सधैँ गरिब बनाउने भयो यिनीहरू। जस्तो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले के मागेका थियौँ अहिले यतिखेर हामीले मेसिन मागेका थियौँ एमआरआई मेसिनहरू न्युरो सर्जनहरू मागेका थियौँ ट्रामा सेन्टर मागेका थियौँ तर सरकार के दिइराखेको छ न्युरो सर्जन पनि दिएन एमआरआई मेसिन पनि दिएन ट्रामा सेन्टर पनि दिएन। बरु के भन्दैछ भने कोही मान्छे घाइते भयो भने हेलिकप्टरमा उद्धार चाहिँ गरिदियो भने उद्धार गर्नु राम्रो कुरा हो यो नराम्रो कुरा होइन तर हामीले त्यहीँ उपचार गर्न पाउनु पर्यो नि त। त्यो भए हुनाले त्यो छ र बजेट चाहिँ समग्रमा हेर्दाखेरि अब म प्रतिपक्षी भएपछि सबै नकारात्मक हो नराम्रो भन्ने विषयवस्तु होइन। बजेट केही क्रान्तिकारी आएको छ केही रेभोल्युसनरी आएको छ तर यो बजेटको कार्यान्वयन पक्ष चाहिँ के रहन्छ र यो कार्यान्वयन पक्ष चाहिँ कसरी लिन्छ त्यो कुरा सबभन्दा ठुलो कुरा छ विषयवस्तु। स्रोतको पनि विषय छ सबभन्दा ठुलो कुरा चाहिँ स्रोत नै हो। 657 अर्ब रुपियाँ चाहिँ कहाँबाट ल्याउने वैदेशिक ऋण र आन्तरिक ऋणको कुरा छ। हस् म यही नै भन्छु। बजेट भन्दा बाहिरको कुरा यो मानवाधिकार आयोगको प्रतिवेदनका सन्दर्भमा प्रतिपक्ष दलको धारणा के हो कसरी जाने अब होइन यो त कसो भने यो प्रतिपक्ष दलको भन्दा पनि सरकार सुशासनको पक्षमा बन्या हो। सरकारको पहिलो नारा भनेको सुशासन हो। सुशासन भनेको सरकारी निकायले गरेका कुनै पनि कामको कार्यान्वयन गर्ने हो। कार्की आयोगका दोषीलाई जसरी सरकारले पक्राउ गरेका थियो मानवाधिकार आयोगका दोषीलाई पनि पक्राउ गरेर अनुसन्धान गरेर जेल हालेर अनुसन्धान गर्नुपर्छ सरकार। बजेट हेर्दा मिश्रित खालको नै देखिन्छ। आकारमा धेरै ठुलो भयो वास्तविक देखिएन। योजना आयोगले तोकेको सिलिङ 20 खर्ब वरिपरि थियो त्यसमा झन्डै 1.5 खर्बभन्दा बढी बढाइएको छ। त्यसो हुँदा यो चाहिँ आकार अस्वाभाविक रूपले बढाइएको छ। एउटा यो वास्तविक होइन अर्थमन्त्री स्वयंलाई पनि थाहा छ कि विगतमा 18-19 खर्ब ल्याउने अनि पछि वास्तविक चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गरेर 16-17 आउँथ्यो। यस्तो भन्छु यो चाहिँ बजेटको चाहिँ एउटा राम्रो विशेषता भनेको सुधारमुखी एजेन्डा देखिन्छ होइन। र अब मैले डिटेलमै भन्नुपर्छ है मैले त्यही भएर अब तपाईँहरूले मैले क्वेसन गर्नु अब अफसोर मैले हेर्दाखेरि यो मेरो पर्सनल एनालाइसिस हो। अब यसलाई थप अध्ययन गर्नै बाँकी छ। अब अफसोर बन्ड र डायस्पोरा बन्ड जस्ता बजेटका अवयवहरू इनोभेटिङ चाहिँ तपाईँ इनोभेटिभ फाइनेन्सिङ मेकानिजम्सहरूको दृष्टिले प्रगतिशील देखिन्छ होइन। त्यो उहाँको एउटा एक्सपर्टिजको पाटो पनि हो। एआई फ्याक्ट्री स्थापना गर्ने प्रस्ताव मातृभूमि कोष भन्ने एकदमै इन्ट्रेस्टिङ अवधारणा पनि उहाँले राख्नुभयो त्यो पनि राम्रै पक्षहरू हो। अब सार्वभौम क्रेडिट प्रणाली सभरेन क्रेडिट रेटिङको विचार पनि सैद्धान्तिक रूपमा आशाजनक देखिन्छ किन त्यो महत्त्वपूर्ण छ। तर के भयो भन्दाखेरि बजेटले नेपालमा निरन्तर देखिआएको चाहिँ तपाईँको लेखा परीक्षणको अनियमितता घटाउने विषयमा चाहिँ ध्यान नदिएको हो कि भन्ने कुरा चाहिँ मलाई लागेको छ है। अर्बौँ रुपियाँको हाम्रो अब बेरोजगार घटाउने विषयमा पनि ठोस पहल कदमी मैले देखेको छैन। अब यसले चाहिँ यो बजेट हेर्दै गर्दा मलाई के लाग्यो भने फिच रेटिङमा ग्रे लिस्टमा त हामी छँदैछौँ त्यसबाहेक फिच रेटिङमा पनि हामी BB-
माइनसमा छौँ। त्यो कुराबाट कसरी माथि आउन सकिन्छ भन्ने प्रष्ट कुरा चाहिँ हामीले बजेटमा मैले पाउन सकिनँ। यद्यपि कर्मचारीहरूको तलब बढ्यो, त्यसले गर्दाखेरि ब्युरोक्रेसीमा एउटा मनोबल उच्च भएर ऊर्जा आउने, त्यसले कामको इफिसियन्सी बढाउने कुरा होला। इन्फ्लेसनलाई पनि समायोजन गरेको पाइन्छ कतै, होइन। अब अर्को भनेको चाहिँ तपाईँको जस्तो यसमा मैले एउटा समग्र रूपमा हेर्दाखेरि राष्ट्रको ऊर्जा क्षेत्रलाई चाहिँ विशेष प्राथमिकता दिएको जस्तो लाग्छ। ऊर्जा क्षेत्र राम्रो हुनु भनेको चाहिँ भोलिको दिनमा त्यसले रोजगारीदेखि लिएर देशको अर्थतन्त्रमै ठुलो कायापलट लिएर आउन चाहिँ सक्छ, होइन। सुन्दाखेरि बजेट एकदमै, अब तर यसको क्रिटिकली मैले भन्न पऱ्यो, सुन्दाखेरि चाहिँ बजेट एकदमै तपाईँको चाहिँ महत्त्वकाङ्क्षी सुनिन्छ। अनि उहाँले प्रस्तुत गर्दाखेरि सबै क्षेत्र समेट्नु भएको छ, होइन। त्यसले गर्दा म एकदम विश्वकै उत्कृष्ट हो कि जस्तो पनि लाग्छ। विश्वको उत्कृष्ट बजेट त होइन, मैले भन्न खोजेको सुन्दा त्यस्तो लाग्छ कि सुमधुर सङ्गीत सुने जस्तो भयो हामीलाई। तर मुख्य प्रश्न भनेको चाहिँ यसको बजेटको स्केल एन्ड साइज भन्दा पनि यसको चाहिँ कार्यान्वयन संरचनासँग सम्बन्धित हुन्छ। अब भोलिदेखि यस सरकारको चाहिँ कार्यान्वयन ढाँचा कसरी डिजाइन गरिएको छ भन्ने कुरा नभनिकन मैले तपाईँले निर्धारण गर्ने हो। त्यही भएर वेट एन्ड वाचमै छौँ, होइन। मैले अर्को पनि कुरा के भन्न चाहेँ भने बजेटको चाहिँ यो हामीले आज सुन्दै गर्दाखेरि सबै कुरा कार्यान्वयन गर्न चाहिँ हाम्रो देशसँग चाहिँ साँच्चीकै आवश्यक आय स्रोत साधन छ कि छैन भन्ने एउटा महत्त्वपूर्ण कुरा हो। र वास्तविक स्रोत बिना यस्ता कुराहरू चाहिँ फेरि आश्वासनमा मात्रै परिणत हुने हो कि भन्ने पनि हाम्रो प्रतिपक्ष भए पनि चिन्ता छ, किनभने यो जनताको कुरामा भयो। र यसरी प्रतिबद्धताहरू वित्तीय यथार्थतामा आधारित भएर गरिए कि के सोचेर गरियो भने त्यो यथार्थ र बजेटको चाहिँ अलिकति पर छ सम्बन्ध जस्तो देखिन्छ, है। त्यसले गर्दाखेरि अब स्वर्णिमजीले हि वान्ट्स टु बिल्ड द क्यासल इन द एयर कि वास्तवमै बजेट बनाउन खोज्नु भएको भनेको त्यो एउटा कुरा भयो। नेपालसँग चाहिँ पर्याप्त वित्तीय तथा संस्थागत क्षमता चाहिँ नभएको परिप्रेक्ष्यमा चाहिँ सरकारले बजेटलाई चाहिँ जसरी प्रेजेन्ट गरेको छ त्यो एउटा दस्तावेज राजनीतिक हिसाबमा त राम्रो दस्तावेज बन्यो, तर यसमा चाहिँ सरकारको नीति र यथार्थता भन्दा चाहिँ एकदमै टाढा भएको मैले पाएँ, होइन। अब अर्को कुरा भनेको तपाईँको यसले के हुन्छ भने व्यवहारमा यदि भोलिको दिनमा यो असम्भव भयो यसलाई इम्प्लिमेन्टेसनमा लान, किनभने आन्तरिक रूपमा आय आर्जनको कुरा यसमा आएन कि राष्ट्रको इन्कम जेनेरेट गर्ने कुरा चाहिँ आएन। त्यसले गर्दाखेरि त्यो चाहिँ मैले बढी एक्सपेक्टेसन राखेको थिएँ। त्यो हुँदा चाहिँ के हुन्छ भने धेरै प्रतिबद्धता भयो, भोलि जनता बढी भयो, योले कार्यान्वयन गर्न सकस छ, हेर्दा सुन्दा वाउ छ कसले भने यो प्रतिपक्षले नेताहरूले। ए होइन, यस्तो समग्रमा एकदमै राम्रो छ, होइन। अब जस्तो हामीले पर्यटन क्षेत्रमा लगानी गर्नै पर्छ। जस्तो अब रिमोट एरियामा चाहिँ तपाईँको चाहिँ समयमा चाहिँ होइन हेलिकप्टरहरू नपाएर कति डेलिभरी हुने महिलाहरू मृत्यु भएको छ, होइन। त्यस्तोहरूलाई पनि व्यवस्था गरेको छ अहिले, पहिला त्यस्तो थिएन। टुरिज्म एरियाहरूलाई चाहिँ विकास गर्ने भनेर बजेट छुट्याइएको छ। त्यस्तै के अरे सामाजिक सुरक्षा भत्ताहरूलाई पनि बढाइएको छ। तर म के भन्छु भने यो चाहिँ 13वटा मन्त्रालयले बाँड्छ के, अनि फेरि स्थानीयले पनि बाँड्छ, प्रोभिन्सले पनि बाँड्छ, सङ्घीयले पनि। यसलाई व्यवस्थित गरेर चाहिँ एकत्रित गरेर चाहिँ गर्यो भने अनि त्यसमा चाहिँ स्थानीयले के गर्ने, होइन, प्रमाणीकरण गर्ने, किनभने स्थानीयसँग चाहिँ जनतासँग जोडिएको हुन्छ। अनि त्यसको चाहिँ एकत्रित भन्छ नि, त्यो चाहिँ एकद्वार प्रणाली गर्यो भने पारदर्शी हुन्छ। अनि जस्तो उनीहरूलाई चाहिँ ब्याङ्कबाट पठाइदिने डिजिटल के अरे यो के अरे मोबाइल ब्याङ्क ट्रान्सफर गरिदियो भने अनि त्यसको पनि त्यही किसिमको चाहिँ तपाईँको चाहिँ स्टाफहरू चाहिँ खडाउनु पर्यो नि, कर्मचारीहरू। अनि अब कर्मचारीमा बढी गयो भन्ने कुरा होइन कि। अब जस्तो तपाईँको करारमा भएका राजनीतिक नियुक्तिहरू जम्मै हटाइदिएको छ भनेपछि लोकसेवा गरेर भिडेर आउनेहरूको लागि त राम्रो व्यवस्था गर्नु पर्यो। काम गर्ने मान्छेलाई डबल पनि काम गरिरहेछन्, उनीहरूलाई तलब 10% बढाउनु भनेको 3-4 वर्ष नबढाएर अहिले बढाउनु भनेको ठिकै त हो नि। सुरु दिनदेखि मैले एउटा सोधिहालेँ, सुरु दिनदेखि अर्थ मन्त्रालय धाइरहनु भएको थियो, सरकारका विभिन्न मन्त्रीहरूलाई भेटिनु भएको थियो, बिरिङ खोलाको पुल तपाईँको समस्याको पटक पटक उजागर गरिरहनु भएको थियो। के छ यो बजेटले सम्बोधन गरेन? सरकारकै बेलामा उ गरेको लागि कन्टिन्यू भनेर भन्नुभयो। मैले सामान्य प्रधानमन्त्रीसँग पनि प्रश्न राखेको थिएँ। मैले चाहिँ एकीकृत बस्ती के अरे पूर्वाधार विकासको कुराहरू मैले लगाएको थिएँ। त्यो बजेट मेरो परेन भन्ने, स्मार्ट सिटीको मेरो क्षेत्रमा परेन भनेको थिएँ। तर पुरानो बजेट चाहिँ तपाईँको कन्टिन्यू भएको छ भन्नुभयो। पुरानो बजेटहरू जुन पहिला सुरुवात गरिरहेको थियो नि त्यो बजेट चाहिँ कन्टिन्यू छ, निरन्तर छ भन्नुभयो। होइन, मैले प्रश्न चाहिँ गरेको थिएँ उहाँलाई। यो स्रोत जुटाउनु त गाह्रो होला नि त। अब यो
म यति लगानी त गरियो तर स्रोत 21 खर्ब खर्च होला 1%। किन हुँदैन? अब जस्तो टुरिज्म एरियालाई चाहिँ विकास गर्ने भने छ। अब तपाईँको अब टेक्नोलोजीलाई चाहिँ अलिकति उ गरेपछि नै पारदर्शी हुन्छ, सुशासन कायम हुन्छ, हो कि होइन? अनि त्यसको लागि त खर्च लागिहाल्छ। अब पहिला त्यो नभएको कुराहरू इस्टाब्लिस गर्नलाई त टाइम लागिहाल्छ नि। अर्को कुरा इन्भेस्ट गरिसकेपछि तर लगानी गर्दाखेरि के हेर्नुपर्छ भने हामीले त्यसबाट चाहिँ राजस्व कति ल्याउँछौँ। जस्तो मैले अघि पनि भनेको छु, कोशी प्रदेशले 15% चाहिँ हामीले जिडिपी ल्याउँदो रहेछौँ भनेपछि सबैभन्दा सेकेन्डमा अब जस्तो बागमती चाहिँ ल्याउने नै भयो काठमाडौँ, होइन? सबै सेन्ट्रलाइज छ यहाँ। बागमतीको 36% समथिङ छ, होइन? तर हाम्रो कोशी प्रदेशले चाहिँ 15% भनेको अरूभन्दा हाइएस्ट जिडिपी हो र उत्पादनमा पनि हामीले हाइएस्ट ल्याएको रहेछौँ। तर हामीलाई चाहिँ लगानी गर्दाखेरि चाहिँ 49% छ क्या, अरूलाई चाहिँ 50%, 60%, 70%सम्म छ। र जहाँ चाहिँ उत्पादन गरेछ उत्पादनको आधारमा जिडिपीको आधारमा त्यो क्षेत्रलाई लगानी गरेर ऊ राम्रो गर्नुपर्छ भन्न चाहन्छु। हस् मानिज्यू, धेरै धेरै धन्यवाद।